प्रभुराम शर्मालाई कार्यवाहक प्रधान सेनापतिको जिम्मेवारी दिने नेपाल सरकारको निर्णय। गण्डकी प्रदेशमा पृथ्वीमान गुरुङ र लुम्बिनी प्रदेशमा अमिक शेरचन प्रदेश प्रमुख नियुक्त। 6 बुँदे सहमतिपछि सानेफामा अनसनरत नेपाली कंग्रेसका नेताहरूले अनसन तोडे। उपेन्द्र यादव पक्षको आधिकारिकता विरुद्ध महन्त ठाकुर पक्ष अदालत जाने। लुम्बिनी प्रदेशका 3 सांसदलाई निष्कासन गर्ने जसपाको निर्णय। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले विश्वासको मत लिने। गएको 24 घण्टामा एकै दिन 3879 जनामा कोरोना भाइरसका संक्रमित थपिए। आधारभूत अस्पतालका लागि जग्गा व्यवस्थापन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल नियुक्त। 1 किलो सुनसहित त्रिभुवन विमानस्थलबाट 1 जना पक्राउ। लेनदेनको मुद्दामा दोषी ठहर भई फरार भएका 2 महिला सिराहाबाट पक्राउ। हात्तीको धारासहित 12बाट 3 जना पक्राउ। अर्थमन्त्री र अमेरिकी राजदूतबीच भेट, थप खोप सहयोग गर्न आग्रह। 32 वटा कम्पनी प्राइभेटबाट पब्लिक बने शेयर जारी गर्ने तयारी। अमेरिकाले अब इराक मिसनबाट आफ्ना सैनिक फिर्ता बोलाउने। उत्तर कोरिया र दक्षिण कोरिया बीच हटलाइन सेवा फेरि सुरु। टोकियो ओलम्पिकमा एलेक्सको राष्ट्रिय कीर्तिमान अघिल्लो चरणमा भने पुग्न सकेनन् र टोकियो ओलम्पिकमा मोरक्कोका खेलाडीद्वारा प्रतिस्पर्धीको कान टोक्ने प्रयास। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचार लिएर। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। कार्यवाहक प्रधान सेनापतिको जिम्मा प्रभुराम शर्मालाई दिइएको प्रसङ्गबाट। सरकारले प्रभुराम शर्मालाई कार्यवाहक प्रधान सेनापतिको जिम्मेवारी दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिने निर्णय गरेको हो। शर्माले हाल सेनामा बलाध्यक्ष र बलाधिकृत रथीको जिम्मेवारी सम्हालिरहनु भएको थियो। हालका प्रधान सेनापति पूर्णचन्द्र थापाले 25 भदौबाट अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। अवकाशको 1 महिना अघि बिदा बस्ने परम्परा अनुरूप उहाँले 24 साउनबाट बिदा बस्ने तयारी गर्नु भएको छ। थापा बिदा बसेबाट लागू हुने गरी शर्मालाई कायम मुकायम सेनापतिको जिम्मेवारी दिन सिफारिस गरिएको स्रोतले बताएको छ। थापाको औपचारिक बिदाई भने 25 भदौमा हुने भएको छ। सरकारले गण्डकी र लुम्बिनी प्रदेश प्रमुख परिवर्तन गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी प्रदेशको प्रदेश प्रमुखमा पृथ्वीमान सिंह गुरुङ र लुम्बिनी प्रदेशको प्रदेश प्रमुखमा अमिक शेरचन नियुक्त हुनु भएको छ। मंगलबार नै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले गण्डकीकी प्रदेश प्रमुख सीता पौडेल र लुम्बिनी प्रदेशका प्रमुख धर्मनाथ यादवलाई पदमुक्त गर्नु भएको थियो। नेकपा माओवादी केन्द्रका नेता शेरचन यसअघि गण्डकी प्रदेशको प्रमुख हुनुहुन्थ्यो। अघिल्लो सरकारले उहाँलाई गत वैशाख 20 गते हटाएर सीता पौडेललाई नियुक्त गरेको थियो। लुम्बिनीका प्रदेश प्रमुख यादव 2076 कार्तिक 18 गते प्रदेश प्रमुखमा नियुक्त हुनुभएको थियो। गण्डकीका प्रदेश प्रमुख नियुक्त हुनुभएका गुरुङ चितवन कांग्रेसका नेता हुनुहुन्छ। क्रियाशील सदस्यता विवादको विषय लिएर पार्टी केन्द्रीय कार्यालयमा अनसन बसेका धनुषा रौतहट 12 लगायतका जिल्लाका नेपाली कंग्रेसका नेता कार्यकर्ताले अनसन तोडेका छन्। 10 दिन यता पार्टी केन्द्रीय कार्यालय सानेपामा आमरण अनसन बसेका केन्द्रीय सदस्य डाक्टर चन्द्रमोहन यादव सहित धनुषा रौतहट 12 लगायतका नेता कार्यकर्तासँग मंगलबार 6 बुँदी सहमति भएको हो। उनीहरूको माग सम्बोधन गर्ने सहमतिमा पार्टीको तर्फबाट नेता डाक्टर रामशरण महत र सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले हस्ताक्षर गर्नु भएको छ। आफूहरूमाथि न्याय हुने अपेक्षाका साथ आमरण अनसन तोडेको केन्द्रीय सदस्य यादवले जानकारी दिनुभएको छ। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महन्त ठाकुर पक्ष सर्वोच्च अदालत जाने भएको छ। सोमबार निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएपछि आयोगको सो निर्णय विरुद्ध ठाकुर पक्ष सर्वोच्च अदालत जाने ठाकुर पक्षका नेता लक्ष्मण लाल कर्णले बताउनुभयो। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै ठाकुर पक्षका नेता कर्णले निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने बताउनुभयो। उहाँले यस विषयमा आवश्यक कानुनी परामर्श गरिरहेको पनि बताउनु भएको छ।
जनता समाजवादी पार्टीले आफ्नो पार्टीबाट लुम्बिनी प्रदेश सभामा निर्वाचित 3 जना प्रदेश सभा सदस्यलाई कारबाही गरेको छ। मंगलबार बसेको जसपा कार्यकारिणी समितिको बैठकले लुम्बिनी प्रदेश सभा सदस्यहरू सन्तोष कुमार पाण्डेय, विजय बहादुर यादव र कल्पना पाण्डेलाई प्रदेश सभा सदस्यबाट कारबाही गरेको कार्यकारिणी सदस्य गंगा श्रेष्ठले जानकारी दिनुभयो। जसपाको निर्णय विपरीत लुम्बिनी प्रदेश सरकारमा सहभागी उनीहरूलाई यसअघि पनि जसपाले पार्टीबाट निष्कासन गरेको थियो। जसपाको निर्णयको आधारमा लुम्बिनी प्रदेश सभा सचिवालयले उनीहरू सांसद नरहेको पनि सूचना प्रकाशन गरेको थियो। पार्टी र प्रदेश सभा सचिवालयको निर्णय विपरीत रिट लिएर सर्वोच्च अदालत गएका उनीहरूको पद सर्वोच्चको आदेशमा थमौती भएको थियो। उपेन्द्र यादव पक्षले निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि फेरि ती सांसदहरूलाई कारबाही गरेको छ। लुम्बिनी प्रदेश सरकारमा जसपाका 4 जना सांसद सहभागी भए पनि केही दिन अघि सुमन शर्मा रायमाझीले राजीनामा दिनुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले विश्वासको मत लिन तयार हुनु भएको छ। जनता समाजवादी पार्टीको विवाद निर्वाचन आयोगले टुङ्गो लगाएपछि मुख्यमन्त्री पोखरेल विश्वासको मत लिन तयार देखिनु भएको हो। केही दिनभित्र प्रदेश सरकारले विश्वासको मत लिन्छ, सरकारका प्रवक्ता बैजनाथ चौधरीले भन्नुभएको छ। प्रदेश सरकारले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता चौधरीले प्रदेश सरकारले छिट्टै विश्वासको मत लिन्छ, त्यसको तयारी पनि सुरु भइसकेको छ। विश्वासको मत पाए सरकार चलाउँछौं, नपाए विपक्षमा बस्छौं उहाँको भनाइ छ। 83 सदस्यीय प्रदेश सभामा एमालेका 38 र जसपाको महन्त ठाकुर पक्षका 3 सांसदको समर्थन प्रदेश सरकारलाई थियो। जनता समाजवादी पार्टीका 3 जना सदस्य कांग्रेस, माओवादी र जनमोर्चाको गठबन्धनमा रहेका छन्। विपक्षी गठबन्धनसँग सभामुख बाहेक 41 सांसदको समर्थन छ। अब जसपाको विवाद टुङ्गो लागेपछि उसको सिङ्गो समर्थन विपक्षी गठबन्धनलाई हुने निश्चित जस्तै छ। नाटकीय कुनै परिवर्तन भएन भने मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश सभाबाट विश्वासको मत पाउने सम्भावना कम रहेको बताइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 3849 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 12655 पीसीआर परीक्षण गर्दा 2726 जना र 4863 एन्टिजेन परीक्षण गर्दा 1173 गरी 3849 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएको छ भने 1778 जना निको भएका छन्। मंगलबार थपिए सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,85,573 पुगेको छ। तीमध्ये 9,758 जनाको मृत्यु भएको छ भने 6,47,079 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 28,836 जना रहेको छ, जसमध्ये 25,938 जना होम आइसोलेसनमा रहेका छन् भने 2,898 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 611 जना आइसियु र 171 जना भेन्टिलेटरमा उपचाररत छन्। 10 वर्ष मुनिका 79 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 253 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्थानीय तहलाई आधारभूत अस्पताल निर्माणका लागि जग्गा व्यवस्था र विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गरी पठाउन निर्देशन दिएको छ। मन्त्रालयका नीति योजना अनुगमन महाशाखा प्रमुख डाक्टर गुणराज लोहनीले मंगलबार विज्ञप्ति जारी गरी भन्नुभएको छ, आधारभूत अस्पताल निर्माणका लागि आवश्यक जग्गाको सुनिश्चितता र डीपीआर तयार गरी यथाशीघ्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउनका लागि आह्वान गरिन्छ। साथै डीपीआर तयार गरी पेश गरिएका स्थानीय तहलाई मात्र बजेट को व्यवस्था गरिने समेत मन्त्रालयले जनाएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 396 वटा निर्माण प्रक्रिया थाले पनि सम्झौता भइसकेको थिएन। यस्तै बाँकी 259 वटा स्थानीय तहले जग्गाको सुनिश्चितता र डीपीआर समेत गरेका छैनन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल नियुक्त हुनु भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले अर्थविद डाक्टर पौडेललाई उपाध्यक्ष नियुक्त गरेको सरकारका प्रवक्ता कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा पौडेल र सदस्यमा रामकुमार फुन्याल र दिलबहादुर लिम्बुलाई नियुक्त गरेको जनाइएको छ। यसैबीच उपाध्यक्षमा नियुक्त भएपछि डाक्टर पौडेलले कोरोना महामारीका कारण चुनौतीको समय भएकाले त्यसलाई आत्मसात गरेर अगाडि बढ्ने बताउनुभयो। उहाँले कोरोनाले प्रभावित भएको अर्थतन्त्रलाई चलायमान गराउन भूमिका खेल्ने बताउनुभयो। डाक्टर पौडेलले युवालाई पनि विश्वास गर्दै दिइएको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्ने गरी प्रयत्न गरिने बताउनु भएको छ।
त्रिभुवन विमानस्थलबाट 1 किलोभन्दा बढी सुनसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। हिमालय एयरलाइन्सको उडान मार्फत दुबईबाट आएका गोर्खाका पदम परियारलाई मङ्गलबार प्रहरीले पक्राउ गरेको हो। विमानस्थलको आगमनतर्फको भन्सार चेक जाँच गर्ने क्रममा एक्सरे गर्दा उनले ल्याएको कफी मेकरमाथि शङ्का लागेर खोलेर हेर्दा फलामबाट बनेको वस्तुभित्र अवैध रूपमा ल्याएको 1165 ग्राम सुन फेला परेको प्रहरीले जनाएको छ। पक्राउ परेका परियारलाई थप अनुसन्धान र कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको बताइएको छ। लेनदेन मुद्दामा दोषी ठहर भई फरार भएका 2 जना महिलालाई प्रहरीले सिराहाबाट पक्राउ गरेको छ। सिराहा नगरपालिका 7 का 55 वर्षीय किशतावरी सदा र 45 वर्षीय सम्पो सदालाई उनीहरूकै घरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। लेनदेन मुद्दामा दोषी ठहर गर्दै सिराहा जिल्ला अदालतले उनीहरूलाई 1 वर्ष कैद सजायको फैसला सुनाएको थियो। पक्राउ परेका दुवै महिलालाई फैसला कार्यान्वयनका लागि अदालत बुझाइएको डीएसपी सुभाष बुढाथोकीले जानकारी दिनुभएको छ। बाराबाट प्रहरीले हात्तीको दानासहित 3 जनालाई पक्राउ गरेको छ। निजगढ नगरपालिका 11 रतनपुर बस्ने 34 वर्षीय सूर्यप्रसाद तामाङ, 35 वर्षीय दिलबहादुर घलान र मकवानपुरको हेटौँडा नगरपालिका 13 पदमपोखरी बस्ने 35 वर्षीय सुभाष तामाङलाई प्रहरीले सोमबार साँझ पक्राउ गरेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 स्थित 2 नम्बर पुल नजिक जर्गा होटल अगाडिबाट उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभएको छ। हेटौडाबाट पथलैयातर्फ जाँदै गरेको ना 50 प 1227 नम्बरको मोटरसाइकल रोकी चेक जाँच गर्ने क्रममा पछाडि बसेका सूर्यप्रसादले प्लास्टिकको बोरामा लुकाई छिपाई राखेको हात्तीको दारा फेला परेपछि उनीहरूलाई पक्राउ गरिएको मिश्रले बताउनुभयो। हात्तीको दारासहित पक्राउ परेका 3 जनालाई आवश्यक कानुनी कारबाहीका लागि पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयमा पठाइएको छ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी भेरीले अर्थमन्त्री जनार्दन शर्मासँग भेट गर्नुभएको छ। मङ्गलबार मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री शर्माले भूकम्पपछिको उद्धार र कोभिड महामारीको समयमा प्राप्त भएको अमेरिकी सहयोग अविस्मरणीय रहेको भन्दै सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले कोभिड विरुद्धको खोप नेपालको पहिलो प्राथमिकताको विषय भएको भन्दै त्यसको आपूर्तिमा अमेरिकी सरकारबाट थप सहयोग र सहजीकरण हुने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री शर्माले अमेरिकी सरकारको सहयोगमा नेपालमा सञ्चालित परियोजनाहरूको कार्यान्वयनमा अनुगमन गरी तदारुकता दिन सरकारले ध्यान पुर्याउने प्रतिबद्धता समेत दिनुभएको छ। भेटका क्रममा राजदूत भेरीले कोभिड विरुद्धको लडाईँमा अमेरिका नेपालको साथमा रहेको बताएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। विगत 70 वर्षदेखि अमेरिकाले नेपालको स्वास्थ्य र शिक्षाको क्षेत्रमा सहयोग गर्दै आएको प्रसङ्ग उल्लेख गर्दै उहाँले आगामी दिनमा पनि यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कोभिड विरुद्धको खोप अभियानमा सघाउन अमेरिकाले 15 लाख डोज खोप प्रदान गरेको र आगामी दिनमा पनि आवश्यक सहयोग गर्नेतर्फ सकारात्मक रहेको उहाँले बताउनुभयो। प्राथमिक सेयर आइपिओ वा एफपिओ निष्कासन गरेर कम्पनीमा सार्वजनिक लगानी भित्र्याउने उद्देश्यसहित विभिन्न क्षेत्रका 3 दर्जन हाराहारी कम्पनीले आफ्नो स्वामित्व परिवर्तन गराएका छन्। आर्थिक वर्ष 2077-78 मा त्यस्ता 32 कम्पनीले स्वामित्व परिवर्तन गरेको कम्पनी रजिस्ट्रारको कार्यालयले जनाएको छ। बिजनेस कम्प्लेक्स, रियल इस्टेट, सूचना प्रविधि, सञ्चार माध्यम, सिमेन्ट उद्योगसहित निजी स्वास्थ्य संस्थाले समेत आइपिओ तथा थप सार्वजनिक निष्कासन एफपिओ निकाल्ने प्रयोजनका लागि कम्पनीको स्वामित्व प्राइभेटबाट पब्लिक बनाएको कम्पनी रजिस्ट्रार कार्यालयका प्रमुख प्रदीप राज अधिकारीले बताउनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षमा सिमेन्ट उद्योगसहित 86 कम्पनीले आफ्नो स्वामित्व प्राइभेटबाट पब्लिक बनाएका थिए। जलविद्युत कम्पनी अनिवार्य रूपमा पब्लिकमा जाने भए पनि फरक फरक व्यावसायिक क्षेत्रका कम्पनीहरू समेत आइपिओ तथा एफपिओ निकाल्ने प्रयोजनका लागि प्राइभेटबाट पब्लिकमा रूपान्तरण भएको उहाँले बताउनु भएको छ। पब्लिकमा रूपान्तरण भएका सबै कम्पनीले अनिवार्य रूपमा आइपिओ वा एफपिओ जारी गर्नुपर्ने कानुनी बाध्यता नभए पनि पछिल्लो समय रूपान्तरित भएका कम्पनीहरूले यसलाई प्राथमिकतामा राखेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार 1 अर्ब भन्दा बढी पुँजी भएका कम्पनीहरू एफपिओ र आइपिओ निष्कासनमा जाने व्यवस्था अघिल्लो वर्षको बजेटले गरेपछि यसमा चासो बढेको छ। निजी स्वामित्वको कम्पनीले वार्षिक साधारण सभाबाट निर्णय गराएर कम्पनीको स्वामित्व परिवर्तन गर्न सकिने कानुनी प्रावधान रहेको छ। यसैबीच व्यावसायिक रूपमा निकै सफल तथा चर्चित बनेका भिन्न क्षेत्रका 32 संस्थाले गत वर्ष आफूलाई कानुनी रूपमा प्राइभेट
कम्पनीबाट पब्लिक कम्पनीमा रूपान्तरण गरेका थिए, जसमा पहिलो पटक आम सञ्चार क्षेत्र, स्वास्थ्य, शिक्षण संस्था, इन्टरनेट सेवा प्रदायक र व्यापारिक मल पनि रहेका छन्। यस्तै इन्भेस्टमेन्ट समूहदेखि सिमेन्ट उद्योग तथा धागो उद्योगसम्म निजीबाट पब्लिक कम्पनीमा रूपान्तरित भएका छन्। प्राइभेटबाट पब्लिकमा स्वामित्व परिवर्तन गरेका कम्पनीले 1 वर्षपछि आइपिओ वा एफपिओ ल्याउने प्रक्रिया सुरु गर्न सक्छन्। आम सञ्चार क्षेत्रका 4वटा कम्पनीले आफूलाई प्राइभेटबाट पब्लिक स्वामित्वको कम्पनी बनाउने निर्णय गरेका छन्। सूचना र समाचार सम्प्रेषण गर्ने कम्पनीले आइपिओ वा एफपिओ निकाल्ने गरी पहिलो पटक नेपालमा कम्पनीको स्वामित्व परिवर्तन गरेका हुन्। यी कम्पनीले आइपिओ वा एफपिओ जारी गरे भने यो नेपालका लागि नौलो अभ्यास हुनेछ। स्वामित्व परिवर्तन गर्ने कम्पनीमा कान्तिपुर टेलिभिजन नेटवर्क, कान्तिपुर पब्लिकेसन, नेपाल रिपब्लिक मिडिया र प्रभु डिजिटल रहेका छन्। त्यस्तै दूरसञ्चार, इन्टरनेट तथा एससिटी कार्ड सेवा दिने 5 कम्पनीले आफ्नो स्वामित्व परिवर्तन गराएका छन्। निजी क्षेत्रको सबैभन्दा ठूलो दूरसञ्चार सेवा प्रदायक एन्सेलको माउ कम्पनी एन्सेल एजिएटा, इन्टरनेट सेवा प्रदायक वर्ल्डिङ कम्युनिकेसन र सुविसु केबल नेट, बैंक एसटिसी कार्ड सेवा दिने कम्पनी स्मार्ट टेक्नोलोजी र इन्टरनेट सेवा प्रदायक लुप नेटवर्कले पनि स्वामित्व परिवर्तन गराएका छन्। यसअघि नेपाल टेलिकम बाहेक दूरसञ्चार र इन्टरनेट सेवा दिने कुनै कम्पनीले सार्वजनिक निष्कासनमा गएका थिएनन्। यसैबीच निजी स्वामित्वको स्वास्थ्य र शिक्षा क्षेत्रका कम्पनीले पनि गत वर्ष आफ्नो स्वामित्व परिवर्तन गराएको कम्पेनी रजिस्टर कार्यालयले जनाएको छ, जसमा नर्विक अन्तर्राष्ट्रिय अस्पताल र शिक्षण अस्पताल र लुम्बिनी मेडिकल कलेज तथा शिक्षण अस्पताल रहेका छन्। यस्तै अलकापुरी हाई स्कुल पनि शैक्षिक क्षेत्रमा स्वामित्व परिवर्तन गरेर पब्लिक बन्ने पहिलो शैक्षिक संस्था बनेको छ। यता शेयर बजारमा शिवम सिमेन्टले लोकप्रियता कमाएसँगै अन्य सिमेन्ट उद्योग पनि आइपिओ तथा एफपिओ निष्कासनबाट अगाडि बढ्न चाहेका छन्। सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट एफपिओ निष्कासनको तयारी गरेको छ। प्राइभेटबाट पब्लिक कम्पनीमा बन्नेमा अर्घखाँची सिमेन्ट, घोराई सिमेन्ट, पाल्पा सिमेन्ट र सोनापुर सिमेन्ट रहेको जनाइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यस वर्षको अन्त्यसम्ममा अमेरिकी लडाकु सैनिकहरूलाई इराकबाट फिर्ता बोलाउने बताउनु भएको छ। अमेरिकाको भ्रमणमा रहनुभएका इराकका प्रधानमन्त्री मुस्ताफा अल खादिमीसँग व्हाइट हाउसमा भएको भेटवार्तामा बाइडेनले अमेरिकी सैनिक फिर्ता बोलाउने बारे जानकारी गराउनु भएको बीबीसी हिन्दीमा उल्लेख छ। तर उहाँले थोरै संख्यामा अमेरिकी सेना इराकमा रही त्यहाँका सैनिकलाई तालिम दिने व्यवस्था मिलाउने बताउनु भएको छ। बाइडेनको यस घोषणाको इराकका प्रधानमन्त्री मुस्ताफाले स्वागत गर्नुभएको छ। मुस्ताफाले अमेरिकी सेना परिचालन नभई इराकी सेनालाई सुरक्षा सामग्री र तालिम दिने लगायतका विषयमा मात्र सहयोग दिँदा राम्रो हुने बताउनु भएको छ। अहिले इराकमा करिब 2500 बढी अमेरिकी सैनिक रहेका छन्। अमेरिकी सैनिकले इस्लामिक स्टेट नामको आतंककारी समूह विरुद्ध लड्न इराकी सेनालाई मद्दत गर्दै आएको छ। उत्तर कोरिया र दक्षिण कोरिया बीच हटलाइन सेवा फेरि सुरु भएको छ। दुई देश बीचको सञ्चारका लागि हटलाइन सेवा फेरि सुरु गरिएको हो। गएको वर्षको जुनमा उत्तर कोरियाले हटलाइन सेवा बन्द गरेको थियो। दक्षिण कोरियाको राष्ट्रपति कार्यालयका अनुसार दुवै देशका नेता बीच सम्बन्ध सुधार गर्ने सहमति भएको छ। दुई देशका प्रमुख बीच गएको अप्रेलदेखि पत्र आदान प्रदान समेत हुने गरेको कार्यालयले दाबी गरेको छ। दक्षिण कोरिया र उत्तर कोरिया बीच भएको एक सम्मेलनमा सहमति नजुटेपछि सम्बन्ध बिग्रिएको थियो। त्यसपछि उत्तर कोरियाले हटलाइन सेवा बन्द गर्ने घोषणा गरेको थियो। जापानमा चलिरहेको टोकियो ओलम्पिकमा नेपालका पौडी खेलाडी अलेक्जेन्डर शाह एलेक्सले हिट चरण पार गरेका छन्। पुरुषको 100 मिटर फ्री स्टाइलमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्दै एलेक्सले हिट चरण पार गरेका हुन्। एलेक्सले 53.41 सेकेन्डको समयमा 100 मिटरको दूरी पार गरेका छन्। यसअघि उनकै नाममा 55.38 सेकेन्डको राष्ट्रिय कीर्तिमान रहेको थियो। 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धामा उनले 71 जना खेलाडी मध्ये एलेक्स 59औं स्थानमा रहन सफल भएका छन्। उनी सेमिफाइनल पुग्नबाट भने चुकेका छन्। पौडीकै गौरीका सिंहले आज खेल्दैछन्। यसअघि नेपालका सुटिङ र जुडोका 2 जना खेलाडी प्रारम्भिक चरणबाट बाहिरिसकेका छन्। र जापानमा जारी ओलम्पिकमा मंगलबारको खेलमा एक फरक दृश्य देखिएको छ। बक्सिङ तर्फको खेलमा मोरक्को र न्युजिल्यान्डका खेलाडी बीच प्रतिस्पर्धा चलिरहेको थियो। स्पर्धाको 2 राउन्डमा 2 पटकको कमनवेल्थ गेम्समा स्वर्ण पदक जितिसकेका न्युजिल्यान्डका बक्सर डेभिड नेइका अगाडि देखिएका थिए। साथै उनले प्रतिस्पर्धी मोरक्कोका युनिस बालामाथि निरन्तर दबाव बनाइरहेका थिए। यद्यपि तेस्रो राउन्डमा प्रवेश गरेपछि 22 वर्षीय बालाले आफ्नो धैर्यता गुमाएर विपक्षी खेलाडीको कान टोक्ने प्रयास गरे। तर यस्तो अनपेक्षित घटनाबाट हडबडाएका निकाले समयमा नै आफूलाई बालाबाट बचाउन सफल भए। यसपछि खेल पुनः सुरु भयो र निकाले बालालाई 5-0 पराजित गरे। यससँगै उनले क्वार्टर फाइनलमा बेलारुसका उलाजिस्लाव इस्मियालिकाउसँग प्रतिस्पर्धा गर्नेछन्। खेलपछि निकाले विपक्षी खेलाडीले गरेको कान टोक्ने प्रयास रेफ्रीले नदेखेकोमा आश्चर्य व्यक्त गरे। तपाईले देख्नुभयो, मलाई रेफ्रीले देखेको जस्तो लागेन।
उनी सबैभन्दा नजिक थिइन्, नेकाले भनेका छन्। नेकाले आफूमाथि भएको प्रयासलाई असफल पारेको भन्दै यस किसिमको गतिविधि ओलम्पिकका लागि नसुहाउने प्रतिक्रिया दिएका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।